Well, it's a brand new day अनि अहिले बज्न चाहिँ 7:38 in the morning भएको छ जुलाई 24 को वेडनेसडे पनि लागिसक्यो यसो हेर्दा हेर्दै हुन्छ नि मिडल अफ द विक भइसकेको छ ठिकै छ अब उठिसकेको छ सो अब के गरिन्छ भने क्विकली बाथरुम गएर फ्रेसन अप भइन्छ नुहाउनु नि पर्छ अनि त्यसपछि कामको लागि दौडिहाल्नु पर्छ खासै त्यति धेरै टाइम छैन अब म चाहिँ आज बिहान हुन्छ नि अलिकति चाँडो उठेर अनि काम एकदमै चाँडो जान्छु भनेर सोचिरहेको थिएँ तर अब अहिले ढिलो उठेको भएर त्यो चाहिँ पोसिबल हुँदैन तर ठिकै छ अब अहिले क्विकली फ्रेसन अप भइहाल्नु पर्यो ल फ्रेस त भयो अब आफ्नो मर्निङ रिचुअल पनि गरिहाल्नु पर्यो ल लुगा लाएर त रेडी भइसक्यो अब आफ्नो मर्निङ टी क्विकली खानु पर्यो ल अब काम निस्कनको लागि रेडी भइसक्यो अब एकैचोटि घरै आइसकेपछि खिच्छु अहिलेको लागि चाहिँ म गएँ A few hours later. ल अहिले चाहिँ बज्न चाहिँ अब 5:21 PM भइसकेको छ र मैले आजको लागि आफ्नो काम भ्याइसकेँ काम त भ्याइयो अब बिन्दास पारामा घर जानु पर्छ अनि रेस्ट गरेर बस्नु पर्छ आज त बाफ्रे डह्रो हुन्छ नि बिजी भयो मिटिङमा अब एटलिस्ट कमसेकम हिजोभन्दा त कम मिटिङ थियो तर जे भए पनि अलिकति भए पनि हुन्छ नि राम्रो दिन तर बिजी दिन जुन अलिकति प्रोडक्टिभ पनि भयो काम भ्याएर निस्केको मात्र क्या दामी देखिरहेको रहेछ क्या स्काई त्यहाँनिर रेड ह्यू कस्तो दामीसँग देखिरहेको छ क्यामेराले राम्रोसँग पिकअप त गर्न सकेको छैन तर मेरो आँखाले जे देखिरहेछ नि त्यो यो क्यामेराले जस्टिफाई नै गर्न सक्दैन क्या कस्तो राम्रो देखिरहेछ कि कुरै नहरौँ बाफ्रे अझ झन् हुन्छ नि अलिकति अगाडि आएको भए त झन् अझ रेड हुन्थ्यो होला यो हिउ तर ठिकै छ अब अहिले घरको लागि हिँड्दैछु होइन अब एकैचोटि बिन्दास घरै गइसकेपछि खिच्छु होला अहिले एकछिन आनन्दसँग गीत सुन्दै हिँड्नु पर्यो ल म चाहिँ घर आइसकेँ होइन अनि घर आउने बित्तिकै यहाँनिर मेरो डेलिभरी चाहिँ मेरो लागि कुरेर बसिरहेको रहेछ क्या अब यो डेलिभरीमा चाहिँ के छ माथि गएर देखाउँछु घर त आइयो यहाँनिर अब ढोका खोल्न चाहिँ अलिकति अप्ठ्यारो हुँदैछ अरे सामान बोकेर छिर्दैछु अन्धकारमा अरे ल अब घर त आइयो बत्ती सत्ती नि बालिहालौँ यस्तो यार गाह्रो यो दुइटा सामान हो मैले लिएर आइसकेको छु माथि र ठिकै छ त्यो दुइटा बक्सेस बोकेर माथि त आइयो र त्यो एउटा बक्स चाहिँ हुन्छ नि एकदमै भारी थियो क्या र त्यो एउटा बक्स चाहिँ किन भारी थियो जब म त्यो दुइटा बक्स खोल्छु नि अहिले एकछिनमा त्यसपछि चाहिँ थाहा हुन्छ र म त्यो अब के हो त्यो एकैछिनमा हुन्छ नि आफ्नो होम स्टुडियोमै गएर चाहिँ अनि त्यसपछि खिच्छु किनभने अब अहिले त हुन्छ नि लुगा सुगा नि फेर्नु पर्यो अनि अलिकति भयो नि पेट पूजा गर्नु पर्यो कसै एकदमै थाकेको पनि छ भोक पनि लागेको छ सो त्यही भएर हुन्छ नि अब त्यो गरिसकेपछि चाहिँ होम स्टुडियोमा गएर चाहिँ बिस्तारै हुन्छ नि अनि अनप्याक गर्छु अनि यहाँनिरको लाइट पनि त्यति राम्रो छैन क्या सो स्टुडियो लाइट्स अन गरेरै हुन्छ नि अनप्याक गर्छु ल हाम्रो यहाँनिर इभिनिङ टी रेडी भइसकेको छ र उसले चाहिँ कोल्सको डेली सेक्सनबाट यहाँनिर हुन्छ नि चिकन पपकर्न पनि लिएर आएको छ ल अहिले चाहिँ मैले चिया खाएर आफ्नो होम अफिस आइसकेको छु यहाँनिर चाहिँ अहिले म के गर्न आएको हो भने आज म अफिसबाट घर आउने बेलामा मेरो चाहिँ हुन्छ नि पार्सलहरू आइसकेको रहेछ पार्सल रुममा सो मैले त्यो पार्सलहरू माथि लिएर आएँ होइन सो यो चाहिँ वान अफ दोज पार्सल हो सो बिस्तारै बिस्तारै चाहिँ हुन्छ नि अब यो बक्सेस भित्र चाहिँ के छ हेरौँ मसँग टोटल दुईटा पार्सल छ एउटा पार्सल चाहिँ हुन्छ नि देखाउने बित्तिकै सक्यो अर्को पार्सल चाहिँ हुन्छ नि खोलेपछि सेटअप पनि गर्नुपर्छ सो त्यो सेटअप पनि कसरी गर्ने हो के गर्ने हो त्यसको बारेमा पनि हेरौँला होइन सो पहिला चाहिँ यो बक्स खोलौँ सो यो चाहिँ एउटा जुत्ताको बक्स हो होइन जुलियस मार्लो भन्ने जुत्ता हो मैले चाहिँ यो जुत्ता किन अर्डर गरेको भने मलाई अब यो हुन्छ नि अब एमाजोन प्राइमको अब त्यो प्राइम डे हो कि खै के भन्ने सेलमा पनि थियो र प्लस मलाई यो जुत्ता चाहिँ हुन्छ नि एकदमै मन परेको थियो क्या अब लेदर सुज हो र मसँग चाहिँ यो कलरमा चाहिँ चेल्सी बुट थिएन क्या सो त्यही भएर चाहिँ मैले यो जुत्तालाई अर्डर गरेको हो र एकदमै हुन्छ नि राम्रो डिलमा थियो क्या त्यस्तै आई थिङ्क $170 को सुज त्यस्तै $85 मा पाएको थिएँ जसले गर्दाखेरि चाहिँ मलाई यो लिइहाल्न मन लागेको थियो क्या सो अर्को जुत्ता पनि म यहाँ बक्सबाट झिक्छु होइन सो यहाँ देख्न सकिन्छ दुवै जुत्तालाई साइड बाई साइड होइन यस्तो देखिन्छ र मलाई यो चाहिँ एकदमै मन पर्छ क्या मेरो खुट्टाको लागि एकदमै कम्फर्टेबल पनि हुन्छ अनि प्लस यसको लेदर क्वालिटी एकदमै राम्रो छ क्या मसँग यसको हुन्छ नि ब्राउन कलरमै एउटा नर्मल पार्टी सुज जस्तो छ जुन म चाहिँ काम जाँदाखेरि डेली लगाइरा हुन्छु तर अब काम जाँदाखेरि मैले यो पनि हुन्छ नि एउटा एक्स्ट्रा अप्सन भयो क्या चेल्सी बुट्स अब कहिले काहीँ अलिकति बुट लाउन मन लाग्छ नि त सो त्यतिखेरको लागि चाहिँ यो एउटा अर्को अप्सन हुन्छ अब यो भयो पहिलो बक्समा भएको हुन्छ नि सामान अब अर्को बक्सतिर पनि लागौँ है त सो यो अर्को बक्स चाहिँ ठुलो पनि छ र एकदमै भारी पनि छ होइन सो यसलाई चाहिँ अब खोल्नु पर्छ यो एकदमै भारी किन छ यो खोलेपछि देखाउँछु खोल्न त खोलियो तर बक्स भित्र अर्को बक्स रहेछ यहाँ अर्को बक्स छ मसँग खोल्नको लागि चाहिँ यहाँनिर कैँची सैची सिजर केही छैन सो अलिकति अब हुन्छ नि यहाँ ट्रिक लाउनु पर्यो यहाँनिर चम्चा रहेछ मेबी यसले नै खोल्न खोज्छु होला
ल यहाँ खोल्न चाहिँ खोलियो यो चाहिँ के हो भने अब ऊ यहाँनिर म यो बुकलेट देखाउँछु है अब योबाट फिगर आउट गर्न सकिन्छ कि सकिँदैन यो बेसिकली के हो भने स्पिकर स्ट्यान्ड हो क्या अब मसँग सराउन्ड साउन्ड स्पिकर छ होइन तर त्यो सराउन्ड साउन्ड स्पिकरको त्यो दुईटा इन्डिभिजुअल स्पिकर चाहिँ मेरो काउचको पछाडि बसिरहेको हुन्छ क्या अनि अब त्यो स्ट्यान्डमा राख्यो भने चाहिँ एकदमै राम्रो र रियलिस्टिक जस्तो साउन्ड आउँछ होइन र धेरै बेटर साउन्ड आउँछ क्या तर अहिले चाहिँ अब त्यो काउचको पछाडि तल ग्राउन्डमा भएको भएर चाहिँ खासै त्यो सराउन्ड साउन्ड इन्जोय गर्न पाइँदैन क्या सो अब त्यो सराउन्ड साउन्ड राम्रोसँग इन्जोय गर्नको लागि चाहिँ मैले स्ट्यान्डहरू अर्डर गरेको थिएँ र यो पनि एमाजोनमा चाहिँ सेलमै थियो यो दुवै प्रडक्ट मैले एमाजोनबाट अर्डर गरेको हो अनलाइन अर्डर गरे हो सो अब क्विकली हुन्छ नि यो खोलेर हेरौँ अनि यसलाई बिस्तारै सेटअप पनि गर्नुपर्छ मेरो त्यहाँनिर काउचसँग सो अब अभियसली यहाँ बुकलेट त आउने नै भयो होइन तर अब यसलाई साइडमा राखौँ अनि त्यसपछि यहाँनिर चाहिँ के कम्पोनेन्ट्स इन द बक्स भनेर एउटा सानो बक्स पनि छ आई थिङ्क यो चाहिँ मोस्ट लाइकली सेटअप गर्नको लागि चाहिने टुल्सहरू चाहिँ हुन सक्छ होइन अब एक्ज्याक्टली के हो त्यो चाहिँ थाहा छैन खोलेर हेर्नुपर्छ चम्चाले खोलिरहेको छु सबै ल यहाँनिर खोलेको यहाँनिर त्यस्तै अब स्क्रुहरू के रहेछ यो बक्समा होइन सो आई थिङ्क यसलाई चाहिँ अहिले साइडमा राखौँ सबभन्दा मेन काम चाहिँ के गर्नु पर्यो भने यो ठुल्ठुलो आइटम्सहरू चाहिँ जे छ नि त्यो चाहिँ झिक्नु पर्यो किनभने मेन चाहिने भनेकै त्यही हो क्या अब यो चाहिँ एउटा होल्डर हो होइन स्पिकर चाहिँ यसमाथि बस्छ सराउन्ड साउन्डको स्पिकर चाहिँ यसमाथि बस्छ अनि यो चाहिँ दुईटा छ अब अभियसली एउटा लेफ्ट साइडको लागि भयो अनि एउटा राइट साइडको लागि भयो अनि त्यसपछि हामीसँग यहाँनिर के छ भने हामीसँग यो स्ट्यान्ड छ अब अभियसली हुन्छ नि अब सोफाको हाइटमा बसाउनको लागि त अब स्ट्यान्ड पनि त चाहियो नि त सो त्यही भएर यो प्याकेजिङमा चाहिँ हुन्छ नि अब त्यो आफ्नो त्यो स्पिकर राख्ने होल्डर पनि आउँछ एज वेल एज स्ट्यान्ड पनि आउँछ र यसको बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो रहेछ होइन प्रिमियम मेटल हो कि खै के जस्तो युज गरेको छ अनि त्यही भएर चाहिँ यो बक्स चाहिँ एकदमै भारी थियो क्या कसरी बोकेर माथि मैले लिएर आएको हो त्यो मलाई नै थाहा छ सो अब यो पनि साइडमा राखौँ होइन अनि यो चाहिँ के हो भने यो चाहिँ अझ एक्सटेन्ड गर्ने एउटा अट्याचमेन्ट हो जस्तो छ कसरी चाहिँ बस्छ भने यो चाहिँ आई थिङ्क स्ट्यान्ड हो अनि यो माथि चाहिँ यो जान्छ होला जुन यसो हेर्दाखेरि त फिट पनि भइरहेको छ अब कसरी मिलाउने हो त्यो चाहिँ अलिकति हेर्नै पर्छ तर आई थिङ्क यो अलिकति अल्कै हुन्छ होला विच इज क्वाइट गुड होइन किनभने हाइट त कन्ट्रोल गर्न मिल्छ नि त आफ्नो अनुसार होइन अब आफ्नो काउचको अनुसार सो यहाँनिर पनि त्यही एक्सटेन्ड गर्ने डन्डी हो सो दुवै साइडको लागि एक्सटेन्ड गर्नको लागि डन्डी पनि छ यसलाई पनि एकछिन तल राख्नु पर्यो यस्तै अनबक्सिङ गर्दाखेरि चाहिँ हो क्या आफ्नो होम अफिसदेखि लिएर घरदेखि लिएर भयोभरको सबै कुरा फोहोर हुने तर ठिकै छ अब यहाँनिर चाहिँ के छ भने यो चाहिँ बेस प्लेट रहेछ ल इट मेक सेन्स र बेस प्लेट चाहिँ अलिकति ठुलै रहेछ ठिकै छ भनेपछि दिस इज गन बी क्वाइट गुड होइन अब यो सेटअप गर्ने बेलामा चाहिँ अलिकति झन्झट हुनसक्छ सो म के गर्छु होला भने मेबी होम अफिसमै हुन्छ नि यो सबै अट्याच गर्छु अनि त्यसपछि काउच पछाडि लिएर गएर सेटअप मात्र गर्नको लागि बाँकी राख्छु होला तर हेर्दै जाम के हुन्छ बक्स आई थिङ्क अब एम्टी भइसक्यो होला होइन तर एकचोटि बक्स चाहिँ हेरिहालौँ अरू केही छ कि छैन बक्स एम्टी भइसक्यो अब यो प्रिटी मच हुन्छ नि यो कार्टुन फ्याले पनि हुन्छ अहिलेको लागि चाहिँ म टेबल तल राखिदिन्छु ल है त अब यहाँनिर चाहिँ यो बेस प्लेट अब यो पनि झिकी हेरौँ होइन आई थिङ्क कसरी चाहिँ जान्छ होला भने बिफोर यो हाम्रो यो बक्समा अरू के थियो कम्पोनेन्ट इन द बक्स भनेको यो सानो कार्टुनमा यो पनि हेर्नु पर्यो सबै कुरा झिकेर यहाँनिर टेबलमा राख्छु अनि सिधै त्यो जोड्नको लागि चाहिँ के गर्नुपर्ने हो फिगर आउट गरौँला ओहो यहाँ त स्क्रुहरू त टन्नै रहेछ भनेपछि यो त म्यानुअलै हेरेर गर्नुपर्छ कि क्या हो स्क्रुहरूदेखि लिएर टन्नै कुराहरू रहेछ एकचोटि म्यानुअलै हेर्नु पर्यो बाफ्रे नत्र त गाह्रो हुन्छ हो सो यहाँ म्यानुअल हेर्दाखेरि चाहिँ के छ भने स्टेप 1 भनेर चाहिँ कहीँ लेखा छैन यहाँ रहेछ ल पहिलो सुरु चाहिँ इन्स्टल द बेस फुट प्याड भनेर भनेको छ यहाँनिर होइन सो यस्तो देखिन्छ अनि अब बेसिकली यो फलो गर्दै जाने हो होपफुली देखिरहेछ होला क्यामेरामा क्याप्चर भइरहेछ होला मैले अब क्यामेराले कसरी रिकर्ड गरिरहेछ म फ्रेममा छु कि छैन मलाई केही थाहा छैन क्या म सिधै रिकर्ड बटन थिचेर आएर यहाँ चेयरमा बसेर यो सिधै गर्न लागिरहेको हो सो अब यो हुन्छ नि गर्न सुरु गरिहाल्नु पर्यो ठिकै छ कसरी गर्ने रहेछ भने पहिला चाहिँ यो बेस प्लेटमा चाहिँ स्ट्यान्डको लागि चाहिँ आई थिङ्क यो डल्लो डल्लो हाल्ने होला यहाँनिर लेखानी हुनुपर्छ लेबल चाहिँ छ कि छैन एम भनेर भनेको छ होइन कुन प्याकेट चाहिँ युज गर्नुपर्ने हो त्यस्तो केही भनेको छैन क्या एउटा ड्रब्याक चाहिँ त्यही हो एकचोटि सबै कुरा चाहिँ राम्रोसँग हेर्नु पर्यो होइन एम भनेको छ एम मात्र भनेपछि तपाईँ एमएएमबिएमसी चाहिँ यो चाहिँ फेरि एउटा मात्र रहेछ यो दुईटा हुनुपर्ने हो यो चाहिँ एउटा मात्र रहेछ भनेपछि एउटा चाहिँ आई थिङ्क छैन जस्तो छ ए होइन रहेछ नाको मात्र रहेछ यहीँ रहेछ ल ठिक छ गुड अब गर्नु पर्यो सो हेर्नु पर्यो अब कसरी के हो भनेर ठिक छ फिगर आउट गर्दै जामला 8वटा जति हुनुपर्छ यो भनेपछि 1 2 3 4 5 6 7 8 9 कसरी 9वटा 3 3 6 7 8 9 मेबी एउटा एक्स्ट्रा दिया जस्तो छ त्यो हेर्नु पर्छ अब एलन कीहरू सब चाहिन्छ एमए भने चाहिँ एमए त्यहाँ छ ओके एमएएमबी अनि एमसीमा चाहिँ त्यो एलन की त्यो ठिक छ एम भनेको चाहिँ के हो के त्यहाँ एम मात्र भनेको छ यहाँनिर त एम भनेर नि केही देख्दैन ट्राई गरौँ है त
अब यो एउटा सानो प्याकेजिङमा यस्तो हुन्छ नि स्क्रु जस्तो दिएको छ बेस प्लेटकै लागि होला एकचोटि गरी हेर्नु पर्यो के गरेर अब अड्छ कि अड्दैन म चाहिँ बेसिकली त्यो इन्स्ट्रक्सन्सहरू नै फलो गरिरहेको छु कि हो जस्तो छ है घुमिरहेछ भनेपछि यो होला यही हुनुपर्छ एउटा स्क्रु भयो यस्तै 4 वटा लाउनु पर्छ हैन अनि आई थिंक यो त्यति धेरै कस्नु पनि पर्दैन सबै एकैचोटि झिकिहाल्नु पर्यो ल एउटा बेस प्लेटमा चाहिँ यो सबै स्ट्यान्डहरु लागिसक्यो अब अर्कोमा पनि बेसिकली सेम गर्नु पर्यो अहिले चाहिँ यहाँनिर यस्तो छ गर्नु चाहिँ कस्तो गर्नुपर्छ भनी यस्तो गर्नुपर्छ यहाँनिर त्यो खुट्टा राखे जस्तो सो अब यसको लागि पनि 4 वटा चाहिँ हुन्छ नि यसको खुट्टा झिकौं ल अब दुबईमा चाहिँ खुट्टा लागिसक्यो हैन अब यस्तो चाहिँ देखिन्छ हैन दुबईमा सो अब चाहिँ के गर्नु पर्यो भने सेकेन्ड स्टेप चाहिँ के छ भनी आई थिंक त्यो लौरो चाहिँ हुन्छ नि त्यो चाहिँ घुसाउनु पर्ने होला हैन नम्बर 1 मा त्यो गर्यो कार्पेटमा राख्ने हुन्छ ए यस्तो रहेछ नि त हार्ड फ्लोर कार्पेट भनेर ल ओके द्याट मेक सेन्स अब त्यो बटम ट्युब चाहिँ इन्स्टल गर्नुपर्छ भनेर भनेको छ हैन बटम ट्युबको लागि चाहिँ के गर्ने हो भनी आई थिंक एउटा त्यो डन्डी चाहिँ लिनु पर्यो यो डन्डी यो चाहिँ बटम ट्युब हो हैन अनि यसलाई चाहिँ कस्तो गर्नुपर्छ भनी अब यो बेस प्लेटको यता स्क्रु देख्न सकिन्छ हैन स्क्रु हाल्ने पाल देख्न सकिन्छ अनि अब यो चाहिँ बेस प्लेट हो हैन यो बेस एउटा डन्डी हो सो यो चाहिँ यसरी जान्छ के हैन अनि यो स्क्रुको होललाई चाहिँ अलाइन गरेर कस्नु पर्ने हो हैन अनि त्यसपछि चाहिँ समवट लाइक यस्तो देखिन्छ हैन सो अब म चाहिँ अब यो गर्न खोजिहाल्छु त्यसको लागि चाहिँ मलाई कुन स्क्रु चाहिन्छ भनी एमए स्क्रु चाहिन्छ र मैले चाहिँ एलन कीले चाहिँ टाइटन अप गर्नु पर्छ भनेपछि चाहिँ यहाँनिर मसँग एमए भनेको छ हैन यो 8 वटा चाहिन्छ है भनेपछि 3 6 टन्नै रहेछ ल ठिकै छ यसलाई अब अलिकति स्ट्रेटेजिकली खोल्नु पर्छ सो अब स्ट्रेटेजिकली खोल्नको लागि सबभन्दा पहिलो त के गर्नु पर्यो भनी मैले यसलाई खुट्टामा यसरी च्याप्नु पर्यो है त्यसपछि मैले यसलाई पनि यसरी राख्नु पर्यो ताकि अलाइन गर्न मिलोस् ल अब बेसिकली मैले अब यहाँ स्क्रु लाउनु पर्छ स्क्रु लगाइसकेपछि एलन कीले कस्नु पर्छ एलन की मैले झिकेको छैन भनेपछि त्यसको लागि पनि अहिले नै उ गरिहाल्नु पर्यो यस्तोको लागि बेस्ट ट्रिक भनेको चाहिँ के हो थाहा छ सबै स्क्रुलाई चाहिँ हुन्छ नि अलिकति हालेर हातैले जतिसम्म घुमाउन सकिन्छ घुमाउने हो हैन अनि त्यसपछि चाहिँ के गर्ने हो भने एलन कीले चाहिँ हुन्छ नि कस्नी हो क्या त्यो भयो भने कमसेकम सर्नी धेरै मौका पनि पाउँदैन तर कमसेकम चाहिँ हुन्छ नि इच साइडलाई चाहिँ हुन्छ नि सिक्योर गर्नुपर्छ हैन पहिलो अब एउटा पालमा उ गरिसके स्क्रु गरिसकेपछि चाहिँ त्यसको डायगोनल पालमा चाहिँ स्क्रु गर्नुपर्छ क्या जस्ट सो दैट अलिकति बेटर सिक्योर होस् सो अब यहाँनिर मेरो एउटा मात्र बाँकी छ हैन अब त्यसमा पनि मैले अब यसरी स्क्रु गरिदिन्छु अनि यहाँनिर चाहिँ मेन अनि त्यसपछि चाहिँ के चाहिँ बाँकी हुन्छ भने यो एलन कीले कस्न मात्र बाँकी हुन्छ मैले अहिले यसलाई उल्टाइदिए भने स्योर झर्छ किनभने हुन्छ नि राम्रोसँग टाइटन अप भएको छैन नि त तर अब राम्रोसँग टाइटन अप गर्नको लागि चाहिँ अब यसरी एलन की लिने हो अनि जबसम्म हुन्छ नि घुमाउनै नसक्ने स्टेटमा हुन्छ तबसम्म घुमाउने हो क्या अनि अगेन यो पनि डायगोनली गर्ने हो क्या किनभने डायगोनली गर्यो भने अलिकति राम्रोसँग सिक्योर हुन्छ नि त ल है त यो चाहिँ भयो अब यस्तो देखिन्छ यो भइसकेपछि हैन व्हिच अब काइन्ड अफ लुक्स लाइक अ स्ट्यान्ड हैन सो अब यसमा अझ पनि माथि अर्को डन्डी जान बाँकी छ तर यो सेम सेटअप चाहिँ अब अर्को डन्डीमा नि गरिहाल्नु पर्यो ल अब यो पनि कसी भ्याइयो हैन अब यस्तो देखिन्छ हैन सो दुबै साइड बाइ साइड अब चाहिँ के गर्नु पर्यो भने अब म्यानुअलमा अर्को स्टेप चाहिँ हेर्नु पर्यो के छ भनेर अब यहाँनिर म्यानुअलमा चाहिँ यो क्याप छ नि यसलाई चाहिँ लाउनु भनेर भनेको छ सो यो चाहिँ कसरी जान्छ भने हाम्रो यो डन्डीमा सिधै यसरी जाँदा रहेछ हैन अनि त्यसपछि यहाँनिरको यो स्क्रुहरू चाहिँ हुन्छ नि यो सबै ढाकिन्छ व्हिच इज क्वाइट गुड सो मैले अब त्यो पनि राखिदिसके अनि दुबै साइडमा चाहिँ त्यही गर्ने रहेछ हैन सो त्यो अर्को साइडको लागि पनि यो क्याप छँदैछ सो अब यो पनि यसरी हाल्नु पर्यो त्यसपछि चाहिँ के गर्ने हो भने पेज पल्टाउने हो हैन सो अब हामी अर्को पेजमा जाम त्यसपछि चाहिँ हाम्रो यो स्पिकरको केबलहरू चाहिँ हुन्छ नि यहाँबाट जाँदा रहेछ सो दैट अलिकति बेटर केबल म्यानेजमेन्ट होस् भनेर सो आई डोन्ट नो अब यो कतिको पोसिबल चाहिँ हुन्छ किनभने यहाँनिर पहिला सुरु त्यो केबलको लागि अब त्यो पाल हेर्नु पर्यो है त अब कतिको पोसिबल हुन्छ हुँदैन भनेर किनभने यहाँनिर त्यो अर्को कहाँ छ अर्को डन्डी यो दुईटा यहाँनिरबाट छेड्दैन जस्तो लाग्छ म एकचोटि अब भित्र आफ्नो रुममा गएर चाहिँ हेर्छु हैन जस्ट एउटा ट्रायल गरेर हुन्छ कि हुँदैन भनेर किनभने भएन भने चाहिँ सबभन्दा ठुलो प्रब्लम चाहिँ त्यही हुन्छ क्या मेन चाहिँ त्यो जुन चाहिँ सकेटमा जान्छ नि त्यो चाहिँ छिराइ हेर्नु पर्छ तर लेट्स सी आई थिंक पोसिबल त हुन्छ होला हैन तर लेट्स सी अब कतिको हुन्छ नि पोसिबल छ छैन एकचोटि अब यो रिकर्डिङ बन्द गरेर भित्र गएर हेर्नु पर्यो सो मैले यहाँनिर मेरो सराउन्ड साउन्डको केबल चाहिँ लिएर आएको छु हैन अब म्यानुअलमा चाहिँ के देखाएको छ भने यहाँनिर माथिको हुन्छ नि त्यो एक्सटेन्सनको त्यो पालमा चाहिँ यो पालमा चाहिँ अब यो आउटलेट छिराउनु पर्छ रे हैन जुन पोसिबल चाहिँ छैन हैन सो
सो अर्को एउटा तरिका चाहिँ मसँग के छ भनी मैले हेरे अनुसार अब बेसिकली यो बेस प्लेटहरु यो सबै उसमा त यो यसरी जान्छ नि त हैन सो अब के चाहिँ गर्न सकिन्छ भनी एज एन आइडिया मैले उल्टो गरेर चाहिँ अब फर एक्जाम्पल हुन्छ नि यसरी चाहिँ अब यहाँनिर यो छिराउन सक्छु हैन अनि होपफुली यसरी चाहिँ मैले यता पास गर्न सक्छु अब हेर्दै जाम हैन के हुन्छ ल अब त्यहाँबाट चाहिँ निस्क्यो हैन अब बेसिकली मैले यो यसरी समाति रह्यो अनि त्यसपछि चाहिँ उ यहाँबाट चाहिँ मैले हुन्छ नि यसरी अझ माथि पुरा आएर चाहिँ अनि तान्न मिल्छ होला हैन लेट्स सी एकचोटी त्यही गरी हेर्नु पर्यो अब मैले अहिले यहाँ के गरिरहेको छु त्यो क्यामेराले पिकअप त गर्न नसकेको होला तर बेसिकली के गर्दै छु भनी मैले अब उ यो चाहिँ हुन्छ नि यो एक्सटेन्सन चाहिँ यो बेस प्लेटमा मैले अब यसरी यहाँनिर हुन्छ नि छिराइरहेको हो मेबी मैले यहाँनिर मेरो काखैमा गर्न मिल्छ होला हो यसरी गरेर छिरायो हैन अनि all I have to do now is यसलाई चाहिँ अलिकति राम्रोसँग अलाइन गरेर यो स्क्रु चाहिँ हुन्छ नि मैले यहाँनिर छिराउनु पर्छ अनि स्क्रु छिराएपछि कस्नी हो अनि त्यसपछि I have to do the same thing मैले त्यो बेस प्लेटमा चाहिँ जे गरेको थिएँ नि I have to do basically the same thing अनि त्यसपछि एलन कीले कस्नी हो यो माथिको राम्रोसँग कस्न सकेको छैन सो त्यही भएर I'll start with that आफूलाई अलि सजिलो बनाउनको लागि यो कसिसकेपछि चाहिँ I will then यो तलको चाहिँ कस्छु ल है अब यो अलिकति सिक्योर भएको जस्तो त लाग्छ यो एकदमै ड्युरेबल छ जस्तो छ यार अब what I can do is यसलाई सकेसम्म तल लिएर जान खोज्छु जुन लगे र भयो सो यस्तो भइरहेको छ हैन सो दिस इज what it looks like हैन त्यो एक्सटेन्सन पनि हालिसकेपछि होपफुली क्यामेरामा यो सबै क्याप्चर भइराछ होला अब सेम थिङ I have to do यो अर्कोमा पनि तर बिफोर दैट यो केबललाई चाहिँ साइडमा राखौं सो यसमा पनि त्यही कुरा गर्ने हो अर्को रड चाहिँ यहाँनिर छ हैन सो अब यसलाई पनि मैले सकेसम्म त्यसरी नै मिलाउने हो सबभन्दा पहिला चाहिँ यो माथिकोलाई चाहिँ लुज गर्नुपर्छ लुज गरिसकेपछि चाहिँ यसलाई यसरी तान्न मिल्छ अनि मात्र यहाँबाट छिराउन मिल्छ के हैन सो त्यसपछि चाहिँ यसलाई छोड्दै भयो नाउ सेम थिङ अब यताबाट स्क्रु लिने हो दुईटा स्क्रु मात्र चाहिन्छ अनि त्यसपछि चाहिँ अघि न गरेको जस्तै यहाँनिर पनि स्क्रु कस्दिने हो ल यो पनि डन अब दुवै राम्रोसँग भयो हैन यहाँनिर अब अलिकतिको च्यालेन्ज भनेको चाहिँ मैले चाहिँ अब त्यही हुन्छ नि निकाल्नको लागि त्यो वायर निकाल्नको लागि चाहिँ अलिकति च्यालेन्ज हुन्छ तर ठिकै छ अब चाहिँ के गर्नु पर्यो भने यता मजासँग अब के चाहिँ माउन्ट गर्नुपर्छ नि म्यानुअल कहाँ गयो यहाँ छ सो आई थिंक अब हामीले चाहिँ उ यो चाहिँ हुन्छ नि स्पिकरको यो माथिको बेस प्लेट चाहिँ अब माउन्ट गर्नुपर्छ होला हैन अनि त्यसपछि चाहिँ यहाँनिर स्पिकर पनि इन्स्टल गर्नुपर्छ होला फर्स्ट मेबी वायर यसमा पास थ्रु गर्नु पर्यो सो फेरि यो वायर लिनु पर्यो अनि फर्स्ट थिङ के गर्ने हो भने यता बेस प्लेटबाट चाहिँ छिराउनु पर्ला हैन सो हेरौँ अब कतिको चाहिँ यो पोसिबल हुन्छ किनभने उ यहाँनिर चाहिँ छ नि जे एउटा पाल छ त्यहाँबाट चाहिँ त्यो वायर निकाल्नु पर्छ स्पिकरको लागि सो लेट्स सी लेट्स गिभ इट अ गो के गरेर अब पोसिबल हुन्छ कि हुँदैन यहाँ अलिकति ग्राभिटीले पनि साथ दिइरहेको छैन क्या किनभने अब यस्तो गर्नुपर्छ नि त यहाँ अड्क्यो कता अब बोता त्यस्तै अप्ठ्यारो हुन्छ कि सो त्यहाँ तलसम्म पुग्दै चाहिँ हुन्थ्यो आएको छैन यहाँ भनेपछि अलिकति च्यालेन्जै हुन्छ हो त्यो तलसम्म मात्र पुग्यो भने नि मैले तान्न सक्छु क्या यहाँ छ अब मैले तान्नुपर्छ होपफुली यो केही नबिग्रोस् बिग्रेछ भने चाहिँ अलिकति आपत्ति हुन्छ कस फेरि स्पिकर चल्दैन क्या अनि यहाँनिर अलिकति अड्क्या जस्तो छ अब चाहिँ तल आए जस्तो छ अब यहाँ चाहिँ के गर्नुपर्छ भने यहाँबाट तान्नुपर्छ आई थिंक ट्विजर चाहिन्छ होला हो यो तान्नको लागि त किनभने यो त अलिकति अप्ठ्यारै हुन्छ आयो है एउटा डन भयो अब के गर्नु पर्यो भने यसलाई चाहिँ एकछिन हुन्छ नि मिलाएर राख्नु पर्यो यहाँनिर देख्न सकिन्छ हैन केबल निस्किसकेको छ उ त्यही भनेको पलबाट अब यसलाई चाहिँ एकछिन तल राख्नु पर्यो अब अर्कोबाट पनि हुन्छ नि सेम गर्नुपर्छ नेक्स्ट अप भनेको चाहिँ हामीले अब यहाँनिर स्पिकरको लागि चाहिँ यो कस्नु पर्छ हैन अनि यो पनि एलन कीबाटै कस्नु पर्ने रहेछ यसको लागि चाहिँ एमबी भन्ने लाग्दो रहेछ हैन सो अब यो एमबी वाला चाहिँ झिक्नु पर्यो ल मैले त्यो स्क्रु पनि झिकिसके अब मेन चाहिँ यो बेस प्लेटलाई चाहिँ झिक्नु पर्छ हैन कुन कुनमा जान्छ आई डोन्ट थिंक त्यस्तो कुनै पनि यहाँनिर एउटा रिस्ट्रिक्सन छ होला हैन सो हेरौँ अब 1 भनेर भनेको छ बटम भ्यू भनेर भनेको छ दुवै साइड एउटै छ सो इट शुडन्ट रियली म्याटर यो तन्किन्छ होला तन्किन्छ अब यसलाई कसदी हेरौँ कसेपछि चाहिँ थाहा हुन्छ कि यो कतिको सिक्योर छ छैन भनेर आई थिंक सेम एलन की लाग्छ के अरे हैन सो लेट्स जस्ट गिभ इट अ गो अनि त्यसपछि होपफुली यो जे अलिकति हुन्छ नि हल्लिरहेको छ त्यो पनि ठिक हुन्छ होला भन्ने आशा चाहिँ छ
ल है अब यो हल्लेको छैन which is a very good sign कसेको पनि राम्रै भएको छ at least मेरो पर्सपेक्टिभमा अब same thing I have to do for another one हैन अनि then this will complete अब pretty much everything done भइसकेको छ अब चाहिँ स्पिकर राखेर हेर्नु पर्छ हैन सो अब चाहिँ म के गर्छु भने आई थिंक मेरो फोनलाई त्यहाँनिर ट्राइपडमा सेटअप गर्छु ल अहिले चाहिँ मैले अब के गर्दै छु भने स्ट्यान्डलाई यहाँनिर ल्याउँदै छु हैन र आई थिंक म के गर्छु भने यो स्ट्यान्ड जति माथि जान्छ त्यतिसम्मको माथि चाहिँ लगिदिन्छु हैन हेरौँ अब यो कतिको माथि जान्छ आई थिंक दिस इज द म्याक्सिमम अब यसलाई चाहिँ यहाँ टाइटली कस्दिनु पर्यो अनि टाइटली कस्दिसकेपछि चाहिँ द ओन्ली थिङ लेफ्ट टु डु भनेको चाहिँ के हुन्छ भने हाम्रो यो आई थिंक लेफ्ट स्पिकर हो हैन अब यो चाहिँ होपफुली यहाँ अटाउँछ होला अलिकति यो स्ट्रेच गर्नुपर्छ स्ट्रेच गर्नको लागि चाहिँ अप्ठ्यारो भइरहेको छ हैन सो कसरी चाहिँ मिलाउने भने यस्तो तन्काउनु पर्छ ए यो चाहिँ तन्काउने रहेछ नि त मैले उल्टो कुरालाई चाहिँ तन्काइरहेको रहेछु ठिकै छ सो अब यसलाई चाहिँ यसरी तन्काएर which I think will let me ल अब यसरी चाहिँ यो यहाँनिर होल्ड भयो हैन सो सराउन्ड साउन्ड स्पिकर बेसिकली यता अड्किरहेको छ प्लेसमेन्ट पनि ठिक छ ऑल आई हैव टु डु नाउ इज इन्स्योर कि हैन यो चाहिँ पछाडी हुनु पर्ने थियो मैले यो चाहिँ अलिकति मिस्टेक गरी तर आई थिंक आई शुड बी एबल टु टेक दिस आउट इजिली अनि त्यसपछि चाहिँ के गर्न सक्छु भने यसलाई म उल्टाइदिन्छु जस्ट सो दैट यो चाहिँ अलि पछाडी हुन्छ हैन स्पिकर चाहिँ अगाडि हुनु पर्यो केबल चाहिँ हुन्छ नि ढाकेको हुनु पर्यो अनि यो त मिलाउन मिल्छ होला हैन यो घुमाएर ठिकै छ त्यसको लागि त प्रब्लम भएन सो अब मेन भनेको यहाँनिर पहिला स्पिकर चाहिँ राखौँ अनि स्पिकर राखेपछि त यो पहिला सुरु तार पनि जोडिहाल्नु पर्छ मेन कुरा भनेको चाहिँ त्यो हो हैन सो तार यता जोडिहालौँ तार जोडेर यहाँ केबल म्यानेजमेन्ट चाहिँ अलिकति गरिहालौँ किनभने यहाँ स्पिकरमै केबल म्यानेजमेन्ट छ नि त सो यो केबल चाहिँ जोडौँ अनि त्यसपछि चाहिँ व्हाट वी क्यान डु इज यसलाई मैले यो अलिकति यसरी तन्काएर स्पिकर यहाँ राख्दिन मिल्यो हैन सो यहाँनिर अब पर्फेक्टली बसेको छ अब मलाई त्यो पछाडि बेसमा चाहिँ अलिकति मिलाउन मन छ भने चाहिँ यहाँ धकाल्न मिल्छ हैन धकालेर चाहिँ अलिकति मिलाउन खोज्नु पर्यो अब यो अलाइनमेन्ट चाहिँ मलाई ठिक लाग्यो हैन तर अब्भियसली अब यो यता फेस गरेर त भएन सो व्हाट आई विल डु इज म यसको अनस्क्रू चाहिँ हुन्छ नि अलिकति गर्दिन्छु यसलाई चाहिँ भित्तासम्मै टास्नु पर्यो किनभने द्याट्स वेयर इट लुक्स द बेस्ट हैन सोफासँगै अलिकति जोडेर अनि त्यसपछि यसलाई चाहिँ यसरी घुमाउनु पर्यो किनभने अब आफू त्यहाँ बसेपछि यसलाई पनि त्यही अनुसारले त मिलाउनु पर्यो नि त सो अब यसलाई चाहिँ यसरी कस्दिने हो क्या हैन अब यो कस्ने कुरा चाहिँ कसिसक्यो वेट पनि धान्छ देयर इज नो प्रब्लम्स विथ दैट अब मेन चाहिँ यहाँबाट हाम्रो यो केबललाई चाहिँ हुन्छ नि तानेर निकाल्नु पर्छ यस्तो भएपछि चाहिँ अब दिस इज गोना बी गुड अब होपफुली यो पावर अन भयो होला जुन हुँदैछ र पेयर पनि भइसक्यो अब चाहिँ यो साइडको पाली हो सेम कुरा गर्नुपर्छ हैन मैले अब यहाँनिर ठाउँ चाहिँ त्यति धेरै छैन तर बेसिकली अब यो ओरिएन्टेसन चाहिँ मिलाइहाल्नु पर्यो यस्तो हुन्छ ल यो पनि भयो अब चाहिँ मैले के गर्नुपर्छ भने यसलाई पनि सकेसम्म माथि नै लग्नु पर्यो हैन जति माथि जान्छ त्यति त्यसपछि यसलाई पनि सेमै गर्ने हो कसियो अब मेन गाह्रो भनेको यहाँनिर छ के चाहिँ हो त्यो गाह्रो भन्दाखेरि चाहिँ कसरी चाहिँ मैले अब यो मल्टिप्लकमा चाहिँ छिराउने हो किनभने मल्टिप्लक त्यहाँ पुगेको छ हैन सो अब त्यसको लागि पहिला मैले यसलाई सार्नु पर्यो अनि आफू चाहिँ यहाँ पछाडि जानु पर्यो जसरी भए पनि अनि अब यहाँबाट चाहिँ अलिकति म्याजिक स्याजिक चाहिँ गर्नुपर्छ किनभने यहीँनिर हो धेरै कुरो बिग्रिरहेको ल जोडियो अब चाहिँ यहाँनिर पनि बत्ती बलिरहेको होला थाक्यो यार पसिना पसिना भयो यति गर्नको लागि फुली यहाँनिर बत्ती बलिरहेको छ होला हैन बल्यो पेयर पनि भइसक्यो ल अब स्पिकर चाहिँ हुन्छ नि मजासँग त्यसरी सेटअप भइसकेको छ सराउन्ड साउन्ड स्पिकर विथ द स्ट्यान्ड यो स्ट्यान्डले गर्दाखेरि चाहिँ अब साउन्ड एक्सपिरियन्स चाहिँ अलिकति एलिभेटेड हुन्छ क्या दुवै साइडमा राम्रोसँग राखिसकेको छ त्यहाँ पनि छ अब एकछिन टिभी सिभी खोलेर म्युजिक सिजिक प्ले गरेर कस्तो चाहिँ आवाज आउँदो रहेछ त्यो चाहिँ एकचोटि टेस्ट गरी हेर्नु पर्यो अब अभियसली त्यो म्युजिक त मैले यता युट्युबमा प्ले गर्न मिल्दैन किनभने कपिराइट स्ट्राइक आइहाल्छ सो त्यही भएर अब त्यो चाहिँ आफै सुनेर आफ्नो एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ त्यो अब म रेकर्ड गर्छु हैन तर पहिला चाहिँ गीत चाहिँ सुनिहालौँ ल अब फ्यु अफ द सराउन्ड साउन्डको टेस्टको भिडियोहरू र अडियोहरू मजासँग यता युट्युबमा प्लेब्याक गरेर हेरियो हैन र एकदमै राम्रो फिलिङ आइरहेको छ अहिले यो स्ट्यान्डले डेफिनेटली एकदमै इम्प्रुभमेन्ट त 100% छोड ल्याउँदो रहेछ मैले त्यो एक्चुअली अहिले फिल गरेर हुन्छ नि अहिले एक्सपिरियन्स चाहिँ गरिहालेँ पहिला जब यो सराउन्ड साउन्ड स्पिकर चाहिँ काउचको तल थियो नि आवाज खासै राम्रोसँग एक्सपिरियन्स गर्न पाइएको थिएन तर अब चाहिँ यो हुन्छ नि हाइटमा छ स्ट्यान्डमा छ त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो र एकदमै रियलिस्टिक फिल भइरहेछ र एक्चुअली साउन्ड्स लाइक हुन्छ नि मुभी थिएटरमै गएर हेरेको जस्तो लाग्छ क्या किनभने एकदमै राम्रो खालको अडियो क्वालिटी आइरहेको छ र सराउन्ड साउन्ड छ नि त सो त्यसले गर्दाखेरि चाहिँ जे पनि हेरिरहेको छ त्यसको एक्सपिरियन्स चाहिँ एलिभेट हुन्छ क्या ल ठिकै छ अब त्यो सराउन्ड साउन्डको हुन्छ नि अब स्ट्यान्डको सेटअप त गरियो यहाँनिर अब मैले त्यो अघि नै जुत्ता जे चाहिँ अनबक्स गरेको थिएँ नि अब त्यो जुत्ता पनि गएर ठाउँमा राख्नु पर्यो मैले लाएर चाहिँ हेरेको छैन यहाँनिर छ त्यो जुत्ता सो अब म के गर्छु भने यो जुत्ता एकचोटि लाएर पनि हेर्छु ल जुत्ता पनि लाएर हेरियो होइन एकदमै राम्रो फिल भइरहेको छ र एकदमै पर्फेक्ट फिट छ
होइन सो दिस इज गोना बी एक्चुअली गुड भोलि काम जाने बेलामा चाहिँ आई थिङ्क यही जुत्ता लाएर जान्छु होला ल ठिकै छ अहिले थाकिन चाहिँ एकदमै थाकिसकेको छ यो अनबक्सिङ गरेर यो हुन्छ नि सराउन्ड साउन्डको स्पिकर स्ट्यान्ड सेटअप गर्दाखेरि दह्रो थाकियो पसिना पसिना भइएको छ सो अब म के गर्छु भने आई थिङ्क यो भिडियो एन्ड गर्छु अनि एन्ड गरिसकेपछि चाहिँ नुहाएर फ्रेसन अप हुन जान्छु अनि त्यसपछि चाहिँ आफ्नो नाइटली रिचुअल गरेर डिनर सिनर खाएर भिडियो एडिट गरेर सुत्नु नि पर्छ भोलि थर्सडे त अब अभियसली काम जानु पर्छ सो बिहान चाहिँ चाँडै उठेर हिँड्ने प्लान छ होइन आज भन्दा चाहिँ अलिकति चाँडै जान्छु होला भोलि तर लेट्स सी अब त्यो के हुन्छ तर अहिलेको लागि त्यही अब यो भिडियो एन्ड गर्छु किनभने अब एकदमै थाकिया छ क्या यो सबै गरेर होइन सो त्यही भएर बिन्दास पारामा भिडियो एडिट गरेर भ्याएर एकछिन पनि हुन्छ नि टिभी इन्जोय गर्न पाइएछ भने यस्तो राम्रो साउन्ड क्वालिटीमा त्यो चाहिँ अलिकति बेटर हुन्छ आज रातिको लागि सो त्यही भएर अब विथ द्याट बिङ सेड होइन I'll end it right here. Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.